Hello guys, आज चाहिँ म यो चापागुरी एउटा दुईटा तिनटा अनि चारवटा यस्तो छ। यो चाहिँ म चारवटाको च्यालेन्ज गर्दैछु। किप अन वाचिङ है त। अब यसलाई 4 मिनट छोडिदिने। हेलो अनि नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई आजको मेरो यो नयाँ भिडियोमा। आशा छ हजुरहरू सम्पूर्ण एकदमै सुस्वास्थ्य हुनुहुन्छ होला अनि एकदम आराम कुशल हुनुहुन्छ होला। म पनि भगवान् पशुपतिनाथको कृपाले गर्दाखेरि एकदमै आराम छु। अहिलेसम्म एकदमै धेरै गर्मी भइरहेको छ र आजको यो भिडियोमा चाहिँ मैले के लिएर आएको छु भनेर भन्दाखेरि, यो चाहिँ चापागुरी हो। दुईवटा रामेन हुन्छ, चापाकेटी र नौगुरी भन्ने, त्यो दुईवटाको मिक्स होला यो सायद, त्यही भएर यसको नाम चाहिँ हो चापागुरी। यो चाहिँ अलिक पिरो हुन्छ मैले अगाडि खाएको चापाकेटीहरू भन्दा। अनि यो चाहिँ चापागुरी, अनि यहाँ मसँग छ फा किम्ची, अनि यो चाहिँ चिकन स्किन हो। यो चाहिँ कुखुराको छाला हो, डिप फ्राइड है। यो चाहिँ मैले किनेर लिएर आएको। यस्तो हुन्छ ल। अनि यहाँनिर ड्रिङ्क्समा चाहिँ मसँग यो लेमन पानी छ। आशा छ हजुरहरू सबैजना आराम हुनुहुन्छ होला भन्दै आजको यो मेरो भिडियोलाई चाहिँ म यहाँबाट सुरु गर्ने अनुमति चाहन्छु है त। ल, चियर्स पानीबाट। अहिलेको यो यस्तो डेन्जर गर्मीमा चाहिँ प्लेन पानीले मात्रै तपाईँहरूको शरीरलाई हाइड्रेसन पुग्दैन अरे, त्यही भएर कागती काँक्रा बिरेनुन थोरै राखेर चाहिँ पानी पिउनु हुँदाखेरि चाहिँ तपाईँको बडी हाइड्रेट हुन्छ अरे भन्ने मैले टिकटकमा सुनेको है। अनि यहाँहरूलाई थाहा छैन भने टिकटक पनि मैले टिकटकमा पनि अझ भिडियोहरू पोस्ट गर्ने गरेको छु, गएर मलाई फलो गरिदिनु होला, हेरिदिनु होला है त। चापागुरी चाहिँ यो है, ल्या ल्या ल्या, यो मैले 4 प्याकेट लिएको छु। यो चाहिँ मैले यहाँ यसरी खानु पऱ्यो भनेर लिएर आएको, तर पर्दैन जस्तो छ, चाहिँदैन जस्तो छ। चापागुरी यसरी खाने हो अब। यो चाहिँ थम्बनेल ल। मैले चाहिँ मेरो फर्स्ट बाइट अफ नुडल्स लिएँ है त। यो चाहिँ मेरो रिसेन्ट फेभरेट। वाउ, ओ माय गॉड, नुन चाहिँ कता गएछ। वाव,
कस्तो यम्मी. यो चाहिँ मेरो च्यालेन्ज पनि हो. चारवटा प्याकेट मैले आजसम्म खाएको छुइनँ है. खाइसकिन्छ कि सकिँदैन हेरौँ. Big bite. Thank you.
म त अगाएँ त साथीहरू, चारवटा चाहिँ खाइ नसकिने रहेछ। झापाङ्री यो रामेन पनि अब कति दिनको लागि पुगो, कति मन पर्थ्यो अब धेर खाएर नमिठो लाग्नु थाल्छ। होइन नमिठो त छैन तर म अघाएँ, कति हुँदो रहेछ मैले जो तिनवटा चाहिँ खाइसक्दो रहेछु, एउटा चाहिँ खाइ नसक्ने रहेछ, चारवटासम्म चाहिँ खाइ नसक्ने रहेछु। यो चाहिँ मैले साइड लगाएँ होइन, यति चाहिँ अब टुक्रा टाक्रीहरू टाकान टुकुन खान्छु यता। अझ मैले त पाँचवटा गर्नु आँटेको थिएँ, पाँचवटा ल्याउनु आँटेको थिएँ, तर पसलमा त्यो लास्ट चारवटा मात्रै रहेछ। यति छिटो सोल्ड आउट हुन्छ नि यो चाउचाउ यहाँ कोरियामा, कोरियामा मान्छेले सबैभन्दा धेरै खाने भनेको चापागेटी, चापागेटी अनि सिन रामेन। चापागेटी, सिन रामेन, जिन रामेन, अनि यो किम्ची किन्ने दोकानमा मैले त्यहाँको आन्टीलाई सोधेको थिएँ क्या,
यो चापाकुरीसँग सबैभन्दा कम्प्लिमेन्ट गर्ने, राम्रो जाने, मिठो हुने किम्ची कुन हो भनेर सोधेको, यही देखाएँ क्या फाक किम्ची. यो चाहिँ मैले टिभीमा हेरेर थाहा पाएको होइन, अरू कोरियन मुकबाङहरू हेर्दाखेरि, म धेरै हेर्छु नि त मुकबाङ त कति हो कति, अनि उनीहरूको फुड कम्बिनेसन हेरेर मैले चाहिँ थाहा पाएको थिएँ. चापागेटी सँग चाहिँ यो खान्छ यस्तो फाकिम्ची. फाकिम्ची यो चाहिँ बेबी अनियन्स, स्प्रिङ अनियनको किम्ची हो. यस्तो खान्छ ल रक्यो. अनि सिन्डामेनसँग चाहिँ क्याबेज किम्ची नै मिठो हुन्छ. अनि जाजाङमियनहरूसँग चाहिँ ऊ खान्छ पिकल ऱ्याडिस, त्यो पहेँलो. यहाँनिर चाहिँ कोरियनमा चाहिँ धामुजी भन्छ, त्यो चाहिँ जाजाङमियनहरूसँग खान्छ. अनि चापागेटीसँग फाकिम्ची, अनि सिन रामेनहरूसँग चाहिँ बेच्चु किम्ची. बेच्चु किम्ची भनेको क्याबेज किम्ची. ल अब चाहिँ यो एउटा प्याकेट चाहिँ मैले देखिहाल्नु भयो तपाईँहरूले खाइसकिनँ. अब यो पनि भरेतिर खानुपर्छ, यहाँ ट्याक्क राखिदिन्छु. अब यो चाहिँ भोलि पर्सितिर खानुपर्छ. म कुनै पनि खानाहरू फाल्दिनँ है, खाना फाल्ने एकदम अगेन्स्टमा हो. तर अहिले यहाँनिर भएको खाना चाहिँ मैले सबै खानु सकिनँ, मलाई क्षमा दिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा माग्नुपर्ने बेला भइसकेको छ. फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्. फेरि भेटौँला. बाई बाई. लभ यु अल. टेक केयर.